किराँत राईहरूले वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरेर वर्षमा दुई पटक साकेला मनाउने गरिन्छ। उभौली साकेलामा प्रकृति र पितृको पूजा गर्दै मानव बस्तीमा कुनै रोग व्याधि नलागोस्, लगाएको अन्न बाली राम्रो होस्, कुनै प्राकृतिक विपत्ति आइ नपरोस् भन्ने कामना गर्दै पितृपुर्खाहरूलाई सम्झने र आशीर्वाद दिने गरिन्छ। प्रकृति र पितृलाई पुजेपछि साकेला थानमा साकेला गीत गाउँदै साकेला सिरी नाच्ने तथा सह माग्ने र सह बोकेर घर भित्र्याउने गरिन्छ भने मङ्सिरे पूर्णिमा उधौलीमा पाकेको अन्नबाली ढुकुटीमा थन्काउँदै पितृ र प्रकृतिलाई धन्यवाद दिँदै साकेला सिली नाच्ने गरिन्छ। साकेला सिलीमा हात र खुट्टाको हावभावमा मानव सभ्यताको विकाससँगै भएका विभिन्न क्रियाकलाप तथा विभिन्न जीवजन्तु पशुपन्छीहरूको क्रियाकलापलाई अनुसरण गर्ने गरिन्छ। कुनै कालखण्डमा समयमापन गर्ने यन्त्र नभएको बेला जब विभिन्न चराचुरुङ्गीहरू उभो हिमालतिर लाग्न सुरु भएपछि गर्मी या वर्षा लागेको अर्थात् अन्नबाली लगाउने समय भएको बुझिन्थ्यो भने त्यसै गरी चराचुरुङ्गीहरू तल मधेसतिर झर्न सुरु भएपछि हिउँद लागेको अर्थात् अन्नबाली उठाउने समय उधौली सुरु भएको बुझिन्थ्यो। यसरी चराचुरुङ्गीहरूको बसाइ सरेसँगै समय परिवर्तन भएको बुझिन्थ्यो। त्यसैले उभौली र उधौलीलाई समय मापन गर्ने सूचक पनि मानिन्छ। Sheenie।